समयकै पाबन्दीभित्र क्रान्तिकारी खोज हुनुपर्दछ। पाइलै पछि परिवर्तन हामीमा रोज हुनुपर्दछ। विकास विस्तार र समृद्धिका सृजनशील पहाडहरू चढ्दै युवाहरूमा जहिले पनि गगन चुम्ने सोच हुनुपर्दछ। नमस्कार। संयुक्त राष्ट्र सङ्घले सन् 2000देखि मनाउँदै आइएको अन्तर्राष्ट्रिय युवा दिवस विशेषतः नेपालमा पनि सन् 2004देखि मनाउँदै आइएको छ। सधैँ अगस्त 12का दिन मनाइने यो अन्तर्राष्ट्रिय युवा दिवसले एउटा सरकारलाई युवाका कुराहरू र युवाका भावनाहरू सुन्न मद्दत पुर्याओस् र ती आवाजहरू सुनियोस् भन्ने उद्देश्यले मनाउँदै आइएको अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा सबै युवाहरू र युवासँग काम गर्ने विभिन्न सङ्घ संस्था तथा विभिन्न सङ्गठनहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व ब्रह्माण्ड अनन्त छ, विशाल छ, कल्पनातीत छ। अणुमा ब्रह्माण्ड र ब्रह्माण्डमा अणुहरूको अस्तित्व रहे झैँ यस ब्रह्माण्डमा कैयौँ सौर्य परिवार छन्, तर तिनी सौर्य परिवारको सदस्य हो पृथ्वीका विशेष उपहार हुन् मानव जाति। तर मानव जातिमा पनि विभिन्न कालखण्डहरू छन्, तर ती विभिन्न कालखण्डहरूमध्येको पावरफुल एउटा युवा जनशक्ति पनि हो, जसले एउटा देशको भविष्य रेखाहरू हो। तर वास्तवमा नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विभिन्न सङ्घ संस्थाहरूले युवाको क्षेत्रमा काम गरिरहेको पाइन्छ। नेपालको संविधानमा पनि युवाका बारेमा केही कुराहरू प्रष्ट छन्, तर त्यति हुँदाहुँदै पनि तर युवाको पहुँच, युवा जनशक्तिको उचित प्रयोग अझैसम्म पनि हुन सकेको छैन, जसको फलस्वरूपले गर्दा विकसित राष्ट्रहरूसँग हामी नेपालीहरू अर्थात् नेपाली युवाले प्रतिस्पर्धा गर्न सक्ने अवस्था नै छैन। वैज्ञानिक रूपले गर्दा होस् या टेक्नोलोजीका कुराहरूले गर्दा होस्, जुनसुकै क्षेत्रहरूमा पनि हेर्ने हो भने युवाको पहुँच त्यति देखिँदैन र एकदमै न्यून छ। त्यसकारणले गर्दा हामी जहिले पनि पछाडि नै छौँ। नेपालका जनशक्ति जति पनि युवा जनशक्तिहरू छन्, युवा जनशक्तिहरू विदेशको खाडीमा अर्थात् विदेशी मुलुकहरूमा एउटा आफ्नो जीवन धान्नलाई मात्र, जीविकोपार्जन गर्नलाई मात्र आफ्नो युवा जनशक्ति अर्थात् युवा समय खेर फालिरहेका छन्, जसको फलस्वरूपले गर्दा नेपाल देश दैनिक रूपमा वर्तमान रूपमा जिन्दगी चलिरहे पनि एउटा जीवन कालखण्ड बदलिनु पर्थ्यो, समय अनुकूल परिवर्तन हुनु पर्थ्यो। त्यो परिवर्तन हुन नसक्दा राष्ट्रले ठुलो हानि बेहोरिरहेको छ। यस्तै गर्दा विशेष गरेर युवा जनशक्ति हरेक क्षेत्रमा पहुँच हुनुपर्दछ। राष्ट्रियताको हिसाबले गर्दा राजनीतिक, आर्थिक, भौतिक, सामाजिक लगायतका विभिन्न क्षेत्रहरूमा युवाहरूको सहभागिता हुनु पर्थ्यो। तर वास्तवमा राजनीतिक क्षेत्रमा कुरा गर्ने हो भने पुरानै अनुहारहरू बार दोहोरिरहने र एउटा नियम कानुन र एउटा राष्ट्रको उच्च पदहरूमा उनीहरूले पदभार गरिरहँदा युवाहरू जनशक्तिहरू उनीहरूको अन्डरमा बसिरहँदा युवाहरूका भावनाहरू अझै पनि कुल्चिएका पाइन्छन्। युवा जनशक्तिको जुन एउटा जोस र जागर हुनुपर्थ्यो, त्यो जोस र जागर पनि कुल्चिएको पाइन्छ। जस्तै नेपालको सन्दर्भमा कुरा गर्दा विभिन्न दलका, विभिन्न राजनीतिक पार्टीका विभिन्न शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूको युवा जतिखेर उहाँ युथ हुनुहुन्थ्यो र उहाँले युथ भएको बेला जुन उहाँले परिवर्तन गर्नुभयो र उहाँले गरेको त्यति बेलाको परिवर्तन र अहिले उहाँहरूले खेलिरहेको भूमिकामा भास्ट डिफ्रेन्स छ, जसको फलस्वरूपले गर्दा वर्तमान अपेक्षामा अर्थात् वर्तमान समयमा आएर उनीहरूले एउटा आफ्नो एज अनुसारमा उनीहरूले रेस्ट गर्नु पर्थ्यो र उनीहरूले जुन एउटा युवा कालमा खेलेको उहाँको भूमिकालाई हामीले सम्मान स्वरूप गर्दै अब उहाँहरूले बिदा हुनु पर्थ्यो। काङ्ग्रेसका शेरबहादुर देउवा, त्यस्तै गरी नेकपाका प्रचण्ड, केपी शर्मा ओली लगायतका उहाँहरूका जुन आसपास अर्थात् उहाँहरूको बेलाका जुन नेता जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको बिदा हुने समय छ। वर्तमान परिस्थितिमा युवाहरूको सहभागितालाई बढाएर राज्यका हरेक कोषहरूमा अर्थात् हरेक क्षेत्रमा युवा सहभागिता सँगै नीति नियम तथा निर्माण अनि संविधानका हरेक तह तब्कामा र एउटा राज्य चलाउने संयन्त्र अर्थात् राज्यको उच्च पदमा यदि युवाहरूको जोस, जागर र वर्तमान परिस्थितिलाई बुझेका व्यक्तिहरू पुग्ने हो भने एउटा राष्ट्रले उचित किसिमको फड्को मार्नेछ। वर्तमान स्थितिका राजनीतिज्ञहरूलाई हेर्ने हो भने कपाल फुलेको र दाँत नक्कली हालेर उनीहरू खुब युवाहरूकै बुई चढेर अझै पनि हामीमा गर्न सक्छौँ, जोस जागर छ भन्ने एउटा अट्कलबाजी अर्थात् एउटा नचाहिँदो कुराहरू बोकेर मात्रै बसिरहेका छन्। यो कुरालाई हामीले नसुनिकन अबको युथ पावरलाई जसरी पनि उच्च संस्थामा पुगाउने र उच्च स्तरमा पुगेर एउटा राष्ट्रिय नीति निर्माण र युवाका भावनाहरूलाई कुण्ठित गर्ने जुन एउटा प्रवृत्ति आएको छ त्यसलाई हटाउँदै अगाडि बढ्न जरुरी छ।
विशेष गरेर म एउटा युवा भएको उद्देश्यको कारणले गर्दा र मैले युवाका आवाजहरू बोलिरहँदा म के भन्न चाहन्छु भने एउटा बेरोजगारी अनि अहिलेको जुन वर्तमान परिस्थितिमा वैदेशिक रोजगारीको लागि भनेर बिना सिप बिना दक्षता हासिल गरेर नै एउटा खाडी मुलुकमा गधा जस्तै बन्नुको लागि जुन युवाहरूले आफ्नो शरीरलाई बेच्नु परेको छ, आफ्नो यो एउटा सृजनशील बन्न सक्ने एउटा टेक्नोलोजी र नयाँ कुराहरू परिवर्तन गर्न सक्ने यो बेलामा चाहिँ उनीहरूले एउटा आफ्नो पसिना बेचेर पैसा जुन किन्ने र त्यो पैसाले झन् अचेलको वर्तमान अवस्थाका युवाहरू विभिन्न कुलतहरूमा फसिरहेको, विलासिताको जीवन बिताइरहेका जस्ता विभिन्न घटनाहरू छन्। यो घटनाहरूलाई तोड्नुको लागि अबको युवाहरूले चाहिँ अग्रपङ्क्तिमा हुन जरुरी छ। सबै युथ पावरहरूले एकजुट हुनु जरुरी छ। एक थुके सुकी 100 थुके नदी भने जस्तै हरेक युवाहरूले आफ्नो पक्षबाट हरेक क्षेत्रमा सहभागिता जनाउनु जरुरी छ। सबभन्दा पहिले युवाहरू नै आफै जागरुक हुन जरुरी छ। तब मात्रै एउटा समाज, एउटा घर समाज र एउटा समुदाय परिवर्तनसँगै देशलाई दृढता र एउटा विकसित क्षेत्रमा लग्न सकिन्छ। राजनीति क्षेत्रमा, आर्थिक क्षेत्रमा, भौतिक क्षेत्रमा, सामाजिक नैतिक लगायतका हरेक क्षेत्रमा युवाको पूर्ण रूपले सहभागिताको म अपेक्षा गर्छु र यो अन्तर्राष्ट्रिय दिवस हामीले मनाउँदै गर्दा सबैलाई त्यो जोस जागर र का साथ लाग्न र सबैले चाहिँ अगाडि बढ्नको लागि नयाँ सिप र नयाँ क्षेत्र र त्यस्ता प्लेटफर्महरूको लागि सरकारको पक्षबाट त्यस्ता प्लेटफर्महरू तयार हुनुपर्दछन् र ती क्षेत्रहरू यदि तयार भएको खण्डमा नेपाली युवाहरूले पनि विदेशका क्षेत्रमा अर्थात् वैदेशिक क्षेत्रका अर्थात् ठुल्ठुला कन्ट्रीहरूमा भएका हरेक युवाहरूसँग प्रतिस्पर्धा गर्न सक्छन् भन्ने कुरामा दुई मत छैन। त्यसकारणले गर्दा हरेक क्षेत्रमा हाम्रो प्रतिस्पर्धा जारी हुनुपर्दछ र त्यो प्रतिस्पर्धाको लागि चाहिँ त्यस्तो वातावरण चाहिँ सरकारी पक्ष हुनु जरुरी छ। एउटा मान्छेले मिलेर आफ्नो जीवन कालखण्डमा त्यो सबै कुराहरू सम्भव छैन। समाज परिवर्तन गर्छु भनेर एउटै मान्छेले आफूलाई परिवर्तन गर्दा अर्थात् यदि त्यस्ता वातावरणहरू र ती आयामहरू यदि निर्माण हुँदैनन् भने एउटा व्यक्तिले मात्रै आफ्नो कालखण्ड सँगसँगै हरेक कुराहरू बनाउन सक्दैन। त्यसकारणले गर्दा राज्यको तर्फबाट ती क्षेत्रहरू त्यस्ता प्लेटफर्महरू तयार हुनुपर्दछन् र हरेक युवाहरूका प्रतिभाहरूलाई चिन्न सक्नुपर्दछ र ती चिनेका प्रतिभाहरू पछि उहाँहरूका सिर्जनाहरूलाई चाहिँ अगाडि बढाउनमा चाहिँ सरकारको तर्फबाट प्रोत्साहन र त्यस्ता कार्यक्रमहरू आउन जरुरी छ भन्न चाहन्छु र अन्तर्राष्ट्रिय दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। नमस्ते, नेचरल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई म नरेन्द्र साउदको हार्दिक स्वागत छ। आज म युवाहरूको विषयमा थोरै आफ्नो मनमा लागेका केही कुराहरू भन्न चाहन्छु। युवा भनेको एउटा परिवर्तनको सम्भाग हो। युवाले समाजमा धेरै ठुलो भूमिका रहेको हुन्छ। युवाले हाम्रो समाजमा विभिन्न परिवर्तनहरू, विभिन्न कामहरू, विभिन्न विकास निर्माण होस् अथवा समाजका विभिन्न पाटोहरूमा युवाले एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। पछिल्लो समयमा नेपालको सन्दर्भमा हेर्ने हो भने युवाहरू त्यस्तो काममा बिल्कुलै परिचालन भएको देखिन्न। बरु त्यस्तो राजनीतिक पार्टीको कार्यक्रममा लगायत यस्ता कार्यक्रममा युवाहरू देखिने, तर अरू बेला हाम्रो युवाहरू विदेश पलायन हुने, त्यस्तै समाजमा पनि विभिन्न विकृतिका विसङ्गति, त्यस्ता आफ्नो टाइमको ख्याल नगरेर त्यत्तिकै टाइम कटाउने अवस्था रहेको देखिन्छ। यो अवस्था आउनुमा अहिलेको स्थानीय सरकार लगायत सम्बन्धित निकायहरूको यसमा जिम्मा रहेको देखिन्छ। पक्कै पनि हाम्रो स्थानीय सरकारले युवाहरूको विषयमा केही ध्यान दिने हो, युवा नीति बनाउने अथवा युवा सम्बन्धी त्यस्तो कार्यक्रमहरू ल्याउने हो, युवाहरूलाई स्वदेशमै रोजगारी दिने हो भने युवाहरूलाई स्वदेशमा हामी देश निर्माणमा एकदमै ठुलो भूमिका रहेको देखिन्छ। त्यसै गरी पछिल्लो समयमा युवाहरूमा यस्ता कार्यक्रमहरू नभएको, युवाहरूले त्यस्तो केही कामहरू गर्न खोज्दा पनि सहयोग नहुने, त्यस्तो लगायत थुप्रै समस्याहरू हुन्छन्। जस्तो हामीले युवाहरूले त्यस्तो केही कुनै काम गर्नको लागि त्यस्तो केही नगरपालिकातिर अथवा बैङ्कतिर लोनहरू लिने काम यस्तो को लागि युवाहरू गएपछि विभिन्न ठुलो व्यवस्थाहरू बनाएर उनीहरूलाई मोटिभेट गर्नुको साटो उनीहरूलाई डिमोटिभेट गरेको अवस्था देखिन्छ। त्यसैले अबको क्रममा हामी सम्पूर्ण युवाहरूले मिलेर यो सम्बन्धी युवाहरू एकदमै जाग्नैपर्छ। युवाहरू मिलेर समाज निर्माण लाग्नुपर्छ। अबको क्रममा हामीले युवाहरू एकजुट भएर आफूलाई मात्र नहेरेर यो समाजको लागि, यो राष्ट्रको लागि
केही न केही गरौँ, स्वदेशमै बसौँ, स्वदेशमै केही न केही आफ्नो समाजको लागि पनि केही सोचौँ।